नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले चिली चिकनको रेसिपी लिएर आएका छौं। चिली चिकन वास्तवमा इन्डो चाइनिज डिश हो, तर नेपालको रेस्टुरेन्टहरुमा खूब चल्छ। आज हामी तपाईहरुको लागि एकदम सेम टु सेम रेस्टुरेन्ट स्टाइल चिली चिकन बनाउँदै छौं। भिडियो एकदम ध्यान दिएर हेर्नु होला। यदि तपाईहरुलाई हाम्रो च्यानलको भिडियोहरु मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकन पनि दबाइदिनु होला ताकि कुनै पनि अपडेट्स नछुटोस्। त्यसैगरी भिडियो मन पर्यो भने साथीहरुसँग शेयर पनि गरिदिनु होला। आउनुस् सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीलाई चाहिन्छ बोनलेस चिकन। मैले 800 ग्राम चिकन ब्रेस्ट प्रयोग गरेको छु। तपाई चिकन थाइस पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि चिकन ब्रेस्टलाई भिडियोमा देखाए जसरी नाइफलाई चाहिँ 45 डिग्रीको एंगलमा राखेर छड्के छड्के पारेर चिकनलाई काट्नु होला। यसरी चिकन काट्दा एकदमै सफ्ट हुन्छ र खान मजा आउँछ। हामीले सबै चिकन काटेर तयार पारिसकेका छौं। अब यो चिकनलाई हामीले हल्का लाइट मेरिनेसन गर्नुपर्ने हुन्छ। थोरै नुन एड गर्नुस्। हामीले 1.5 सानो चम्चा नुन एड गरेका थियौं। साथसाथै हामीले यसमा थोरै मरिच पनि एड गरेका छौं र यसको साथसाथै हामीले 1 ठूलो चम्चा चाइनिज सोया सस एड गरेका छौं। बजारमा सजिलै किन्न पाइन्छ सोया सस। त्यसपछि हामीले यसमा 1.5 चम्चा कर्न स्टार्च र 1.5 चम्चा चामलको पिठो प्रयोग गरेका छौं। कर्न स्टार्च पनि बजारमा सजिलै किन्न पाइन्छ। यो एक प्रकारको मकैको आटा हो। त्यसैगरी यसमा हामीले एउटा ठूलो साइजको अंडा एड गरिदिएका छौं र अब यसलाई हामीले एक पटक राम्रोसँगले मिसाउनु पर्ने हुन्छ। यतिखेर सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो यो कोटिङ धेरै बाक्लो हुनुहुँदैन। यदि हामीले धेरै नै पिठो प्रयोग गर्यौं भने चिकनको बाहिर एकदम धेरै बाक्लो कोटिङ बस्छ र खाँदाखेरि एकदम मैदाको जस्तो अथवा आटाको जस्तो स्वाद आउँछ। त्यसैले तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एकदमै पातलो लाइट कोटिङ गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई फ्राई गर्दाखेरि एकदमै राम्रो स्वाद आउँछ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले चिकनलाई म्यारिनेट गरेर तयार पारिसकेका छौं। अब यो चिकनलाई हामीले छोपेर 20-25 मिनेटको लागि कतै एउटा साइडमा राखिदिन्छौं र त्यसपछि हामी अन्य भेजिटेबलहरु काटेर तयार पार्छौं। क्याप्सिकमलाई भिडियोमा देखाएसरी काटेर तयार पार्नु होला। लगभग 1 इन्च क्युब्समा काटेर तयार पार्नुपर्ने हुन्छ। बजारमा धेरै कलरको क्याप्सिकम पाइन्छ। रातो, पहेँलो, हरियो जुन उपलब्ध छ त्यही प्रयोग गर्नुभयो हुन्छ। नेपालतिर हरियो क्याप्सिकम नै बढी पाइने भएकोले गर्दाखेरि हरियो मात्रै क्याप्सिकम पनि प्रयोग गर्न सकिन्छ। कलर मात्रै फरक हो तर स्वाद लगभग उस्तै हुन्छ। त्यसैगरी यो रेसिपीमा मैले एउटा ठूलो साइजको प्याज पनि प्रयोग गरेको छु। प्याज हामीले ठूलो साइजमा काट्नुपर्ने हुन्छ। प्याजको हामीले चंक्स प्रयोग गर्छौं। त्यसैले भिडियोमा देखाएसरी काट्नु होला र त्यसपछि यसलाई भिडियोमा देखाएसरी छोडाएर तयार पार्नु होला। यो रेसिपीमा प्रयोग भएका सम्पूर्ण सामग्रीहरुको लिस्ट हेर्नलाई डिस्क्रिप्सनमा क्लिक गर्नु होला। हामीले सबै प्याज छोडाएर तयार पारिसकेका छौं। अब त्यसैगरी हामीले थोरै अदुवा लिएका छौं र अदुवालाई एकदमै लामो गरेर जुलियन गरेर हामीले स्लाइस गरेका छौं। त्यसैगरी हामीले थोरै लसुन पनि लिएका छौं र लसुनलाई पनि भिडियोमा देखाएसरी मसिनो गरेर चप गर्नु होला। त्यसैगरी हामीले 3-4 वटा खोर्सानी पनि लिएका छौं र खोर्सानीलाई पनि भिडियोमा देखाएसरी स्लाइस गर्नु होला। त्यसैगरी हामीले थोरै हरियो प्याज पनि प्रयोग गरेका छौं। यो एकदमै अप्सनल हो, छैन भने प्रयोग नगर्दा पनि हुन्छ। अब आउनुस् हामी चिकनलाई फटाफट फ्राई गरेर तयार गरौँ। चिकन फ्राई गर्नलाई हामीलाई चाहिन्छ एकदम धेरै तेल। तर तेलको बचत गर्न छ भने तेल थोरै लिनुस्, तर 4-5 पटक गरेर तपाईले थोरै गरेर चिकन फ्राई गरेर निकाल्नु पर्ने हुन्छ। चिकनलाई एक गरेर तेलमा एड गरिदिनुस् र ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले तेललाई एकदम धेरै क्राउडेड गर्नु हुँदैन। यदि तपाईले एकै पटकमा एकदम धेरै चिकन तेलमा एड गरिदिनु भयो भने राम्रोसँगले फ्राई हुन पाउँदैन र चिकन एकदमै क्रिस्पी पनि बन्दैन। त्यसैले ध्यान दिनु होला। लगभग 7-8 पीस। अब एकदमै ठूलो प्यान छ भने त तपाईले धेरै पनि एड गर्न सक्नुहुन्छ। एक साइडमा लगभग 2 मिनेट जति पकाउनु पर्ने हुन्छ र अर्को साइडमा फेरि 2-3 मिनेट पकाउनु होला। हामीले टाइम भन्दा पनि चिकनको कलर हेर्छौं। चिकन चाहिँ लगभग गोल्डन ब्राउन भइसकेपछि हामीले यसलाई एउटा पेपर टावलमा निकाल्नु पर्ने हुन्छ। ल भिडियोमा हेर्नुस् त चिकन एकदमै गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ। अब यसलाई हामी एउटा पेपर टावलमा निकाल्छौं र त्यसपछि हामी चिली चिकन बनाउँछौं। तपाईले यो चिकनलाई यतिकै खान पनि सक्नुहुन्छ किनभने यसमा इनफ मेरिनेसन छ र यो खाँदाखेरि एकदमै स्वादिष्ट पनि छ। चिकन करी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि लिंक आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब चिली चिकन बनाउन सुरु गर्नुभन्दा पहिला एउटा सानो स्टेप हामी गर्छौं। एउटा बटुकोमा 2 ठूलो चम्चा कर्न स्टार्च लिनुस् र त्यसमा थोरै पानी एड गर्नुस्। लगभग 4 चम्चा जति पानी एड गर्नुस् र त्यसलाई राम्रोसँगले घोल्नुस्। यो घोल्नलाई अप्ठ्यारो हुन्छ किनभने सबै कर्न स्टार्च तल फेदमा गएर बस्छ र घोल्न अलिक अप्ठ्यारो हुन्छ। त्यसैले ध्यान दिएर यसलाई घोल्नु होला। यसलाई हामीले ससमा प्रयोग गर्नुपर्ने हुन्छ।
अब आउनुहोस् चिली चिकन बनाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा ठुलो साइजको कराई लिनुहोस् र त्यसमा 1 टेबलस्पुन तेल एड गरिदिनुहोस्। तेलबाट धुवा उठ्न थालेपछि अनि त्यसमा लसुन र अदुवा एड गरेर हामीले लसुन र अदुवालाई पनि 1-1.5 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो प्यान चाहिँ एकदमै तातो हुनुपर्छ। हामीले यसलाई हाई हिटमा तताएर अनि काम गर्नुपर्ने हुन्छ। बरु तपाईले हात फटाफट चलाउनु पर्ने हुन्छ, तर आगोलाई चाहिँ मिडियम बनाउन मिल्दैन। डढ्न नदिनु होला, तर आगोलाई हाई हिटमा राखेर अनि फटाफट सबै भेजिटेबल्सहरु राखेर यसमा फ्राई गर्नुपर्ने हुन्छ। चिली चिकनको विशेषता भनेकै भेजिटेबल्सहरु क्यारामेलाइज्ड चाहिँ हुनुपर्छ, तर भेजिटेबल सफ्ट चाहिँ हुनु हुँदैन। यदि भेजिटेबल सफ्ट भयो भने चिली चिकन खान मजा आउँदैन। त्यसैले भिडियोमा देखाएजसरी सबै भेजिटेबल्सलाई एड गरिदिनुस् र यसलाई 1 देखि 2 मिनेटसम्म हाई फ्लेममा राम्रोसँगले फ्राई गर्नु होला। सबै भेजिटेबल्सहरु क्यारामेलाइज भइसकेका छन्। अब यसमा हामी हरियो खोर्सानी त्यसैगरी 1 ठूलो चम्चा चाइनिज चिली सस एड गर्छौं। चाइनिज चिली सस बजारमा सजिलै किन्न पाइन्छ। त्यसैगरी 1.5 ठूलो चम्चा केचप र 1 ठूलो चम्चा सोया सस पनि एड गरिदिनुस्। यो सामग्रीहरुलाई हामीले मात्र 1-1.5 मिनेट पकाउनु पर्ने हुन्छ। त्यसैगरी यसमा मैले थोरै चिनी पनि प्रयोग गरेको छु, लगभग 1 सानो चम्चा। अब तपाईलाई म क्लोज अप गरेर देखाउँछु। हाम्रो सस यस्तो देखिन थालेको छ। यदि तपाईले एकदम धेरै केचप प्रयोग गर्नु भएको छ भने चिनीलाई स्किप गर्न पनि सकिन्छ। अब आउनुस् यसमा हामी सबै फ्राइड चिकन एड गरिदिन्छौं र यसलाई हामीले 1 देखि 2 मिनेटसम्म फेरि राम्रोसँगले मिक्स गर्दै पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ अहिले नै यो एकदमै राम्रो देखिन थालेको छ। तपाईले चाहनु भयो भने यसलाई यतिकै सुक्खै पनि सर्भ गर्न सक्नुहुन्छ, अथवा यसमा 2 देखि 3 ठूलो चम्चा पानी एड गरिदिनुस् र त्यसपछि यसलाई हामी मात्र 1-1.5 मिनेट फेरि पकाउँछौं र त्यसपछि यसलाई हामी सर्भ गर्न सक्छौं। अघि हामीले कर्न स्टार्च र पानी घोलेर तयार पारेका थियौं, त्यो यसमा लगभग 3-4 चम्चा एड गरिदिनुस्। त्यस्तो गर्दाखेरि झोल एकदमै बाक्लो हुन्छ र त्यसपछि यो सर्भ गर्नलाई तयार हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो चिली चिकन लगभग पाकेर तयार भइसकेको छ। अब यसमा हामीले एउटा अन्तिम कुरो, त्यो भनेको यसमा अघि काटेर राखेको हरियो प्याज एड गरिदिन्छौं र हरियो प्याज एड गरिसकेपछि आगो हामी निभाइदिन्छौं र यसलाई हामी एक पटक राम्रोसँगले चलाएर अनि यसलाई आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्न सक्छौं। ल हेर्नुस् त हाम्रो खाउँ लाग्ने चिली चिकन बनेर तयार भइसकेको छ। तपाई पनि यो भिडियो हेरेर यसरी नै चिली चिकन बनाउनुस् र फ्यामिली र फ्रेन्डसँग इन्जोय गर्नुस्। खसीको मासु, झोल माछा, पुलाउ कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईले हाम्रो च्यानलमा गएर भिडियोहरु हेर्न सक्नुहुन्छ। साथै मैले केही महत्त्वपूर्ण भिडियोको लिंकहरु डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।